नमस्कार, स्वागत छ यहाँहरूलाई नेप्से ट्रेडरमा। आज बजार हेर्छौँ भने दिनभरि घटेको छ। यदि मार्केट दिनभरिको कुरा गर्छौँ भने बजार त झन्डै 2054 सम्म पनि घटेको थियो, 54-55 सम्म घटेको थियो है। र आज फेरि लास्टको केही मिनेटमा चाहिँ, लास्टको 10 मिनटमा चाहिँ बजारले चाहिँ फेरि एउटा सानो अप ट्रेन्ड चाहिँ को सुरुवात चाहिँ गरेको छ। करेक्सन सकिएको हो कि के हो भन्ने कुराको छलफल चाहिँ आजको भिडियोमा हामी गर्नेछौँ। सो आज भिडियो चाहिँ 2070.84 मा चाहिँ आज टुङ्गिएको छ, जुन चाहिँ 17.23 पोइन्टले चाहिँ झरेको छ हिजो अस्तिको कम्पेयरमा, र यो चाहिँ 0.82%ले घटेको छ। आजको दिन हेर्छौँ भने 83 वटा कम्पनीहरूको मूल्य बढेर गएको छ भने 159 वटा कम्पनीहरूको मूल्य झरेको छ। एभरेजमा नेप्से चाहिँ घटेको छ र 5 वटा कम्पनीको मूल्य हेर्छौँ भने चाहिँ जस्ताको त्यस्तै रहेको छ। टप गेनरको कुरा गर्छौँ भने एनआइसिएलले सर्किट लगाएको छ, त्यस्तै आइएलबिएस, एमइएचएल, सिकेएचएल, एनडब्ल्युसिएल लगायत अन्य कम्पनीहरू पनि छन्, जस्तै भिएलयुसिएल, एमकेसिएल, त्यस्तै एमकेएचएल, टिभिसिएल, त्यस्तै एउटा म्युचुअल फन्ड रहेको छ सिएमएफ2, र आइएचएललाई पनि हामीले आज सर्किटकै लेभलमा चाहिँ गर्न चाहिँ सक्छौँ है त। टप लुजरको कुरा गर्छौँ भने बिपिडब्ल्यूले आज नेगेटिभ सर्किट लगाएको छ। एचएचएलले चाहिँ आज 8.99 यसले पनि नेगेटिभ सर्किट लगाएको छ। त्यस्तै एसजेएलआइसीले पनि नेगेटिभ सर्किट लगाएको छ, र एनआरएम, एचपिपिएलले चाहिँ यिनीहरू चाहिँ आज टप लुजरको चाहिँ आज सूचीमा आएका छन् है त। टप टर्नओभरको कुरा गर्छौँ भने सोनामा आज एकदमै धेरै टर्नओभर देखिएको छ। शिवम, त्यस्तै गरी एसजेएलआइसी, ह्याथी, एनआरएम लगायत अन्य कम्पनीहरूमा चाहिँ आज टर्नओभर धेरै देखिएको छ। भोल्युमको आधारमा हेर्छौँ भने एसटिएचपिसी, सोना, युपिसिएल, शिवम, एनआरएम है, यी कम्पनीहरूमा चाहिँ भोल्युमको आधारमा निकै ठुलो कारोबार भएको चाहिँ देख्न सक्छौँ। ट्रान्जेक्सन वाइज हेर्छौँ भने सोना, ह्याथी, एनआरएम, आइएलआई र सिएलआईमा चाहिँ ट्रान्जेक्सन धेरै देखिएको छ। टोटल टर्नओभर हेर्छौँ भने आज 5.2 अर्बको चाहिँ टर्नओभर आएको छ। हिजो अस्तिको कम्पेयर गर्ने भने हिजो 7+ अर्ब है, 7 अर्बभन्दा पनि माथि आएको थियो भन्दा आज चाहिँ मार्केट झरेर जाँदा 5.2 आउनु भनेको चाहिँ एउटा सानो करेक्सनको चाहिँ इसारा चाहिँ हामी बुझ्न सक्छौँ। सेक्टर वाइज हेर्छौँ भने ब्याङ्किङ इन्डेक्स आज 0.88%ले झरेको छ। त्यस्तै डेभलपमेन्ट ब्याङ्क 0.3%ले झरेको छ। फाइनेन्स 0.74%ले झरेको छ। होटल एन्ड टुरिज्म 1.55%ले झरेको छ। हाइड्रो पावर 0.02%ले झरेको छ है। सो यो बढेर जाँदाखेरि अलिकति ग्रिन पनि भएको थियो हाइड्रो है। र इन्भेस्टमेन्ट हेर्छौँ भने 1.56%ले झरेको छ। लाइफ इन्सुरेन्समा 1.09%को गिरावट छ। म्यानुफ्याक्चरिङमा 1.85%को गिरावट छ। माइक्रो फाइनेन्स 1.2%को गिरावट छ। म्युचुअल फन्ड हेर्छौँ भने 0.53%ले चाहिँ बढेको छ। म्युचुअल फन्ड चाहिँ आज पोजिटिभ देखिएको छ। नन लाइफमा पनि एकदमै राम्रो पोजिटिभ देखिएको छ, 1.16। आजको सबसे धेरै बढ्ने चाहिँ आज नन लाइफ इन्सुरेन्स रहेको छ। अदर इन्डेक्स हेर्छौँ भने 1.29%ले झरेको छ। ट्रेडिङ इन्डेक्स 2.32%ले झरेको छ है त। अब लागौँ टेक्निकल चार्टतर्फ है। सो टेक्निकली हेर्छौँ भने बजारमा चाहिँ एउटा करेक्सन देखिएको छ। राम्रै करेक्सन हो यो है। एउटा हेल्दी मार्केटको हामी नेचर हेर्छौँ भने यस्तो खालको गिरावट हुँदै बजार बढ्नुपर्छ है। र त्यस्तै भएको छ। 3 दिनको गिरावट चाहिँ हामीले एक्सपेक्ट पनि गरेका थियौँ है। अब यहीँबाट अब 2050मा एउटा मानसिक सपोर्ट त भइ नै हाल्यो है। र टेक्निकली पनि हेर्छौँ भने 2040 देखि 2030 यो रेन्जमा चाहिँ एउटा अर्को सपोर्ट, एउटा महत्त्वपूर्ण स्ट्रङ सपोर्ट छ है। स्ट्रङ सपोर्ट छ। सो घटेर जाँदा 2030सम्म जाने पनि चान्सेस हुन सक्छ, र 2050बाट पनि एउटा अपस्विङको हामीले अपेक्षा चाहिँ गर्न सक्छौँ है त। सो अहिलेको लागि चाहिँ हामीले विक सपोर्ट भनेर चाहिँ यसलाई मान्न सक्छौँ भने एकैछिन म यसलाई होरिजन्टल लाइन लिन्छु र 2050 को एरियामा चाहिँ एउटा हामीले
है यतातिर अलमोस्ट यतातिर चाहिँ एउटा सपोर्ट देख्न सक्छौँ भने है अर्को सपोर्ट भनेको चाहिँ तपाईँको 2030 तिर है यतातिर हुने चाहिँ देखिन्छ है लगभग दुईटै पोइन्ट उस्तै उस्तै हो। सो यो रेन्ज भित्रमा चाहिँ अब भोलि पर्यो भने हामी किन्न सक्छौँ है। र यो चाहिँ बाइङ गर्ने चाहिँ राम्रो अपर्च्युनिटिज नजिकै छ भन्नको लागि मात्र मैले यो भिडियोमा भन्न खोजेको हो है। सेल गर्नुहोस्, अब सेल गर्ने टाइम गइसक्यो। हजुरले हिजो अस्ति यो बढेको बेला बाई गर्नु भनेको थिएँ, यो बढेको बेला बाई गर्नु पनि भनेको थिएँ। अब बाई गरेर काम छैन, अब सेल गरेर काम छैन सरी। अब चाहिँ बाई पनि गर्नु भएन यो पोइन्टतिर, अब ठिकै छ। अब यो पोइन्ट नजिकै गएपछि अलिकति हामी पार्सियल बाई गर्छौँ र त्यसपछि फेरि मार्केट चाहिँ अपतिरै जान्छ जस्तो चाहिँ मलाई पूर्ण भरोसा चाहिँ छ है। त्यस्तै इन्डिकेटर लगाएर हेर्छौँ भने एमएसिडी पहिला नम्बरमा लगाउन चाहेँ मैले, एमएसिडी अनुसार पनि सेल सिग्नल आइसकेको छैन। सेल सिग्नल भ्यालिड हुनको लागि यो एमएसिडी लाइनले यो सिग्नल लाइनलाई क्रस गर्नुपर्नेछ माथिबाट। र त्यस्तै गरी हामी यदि अर्को इन्डिकेटर आरएसआई लगाएर पनि हेर्छौँ भने सेचुरेसन निकै घटिसकेको छ। अहिले हाम्रो आरएसआई 65 मा आइसकेको छ है। सो मोस्ट प्रोबेबली 60 बाट चाहिँ फेरि एउटा हामीले अप ट्रेन्ड हेर्न सक्छौँ भन्ने चाहिँ हामी आशा राख्न सक्छौँ। अर्को इन्डिकेटर बोलिङ्गर ब्यान्ड लगाएर हेर्छौँ भने चाहिँ बोलिङ्गर ब्यान्ड अनुसार पनि बल्ल चाहिँ अब फर्स्ट टाइमको चाहिँ जुन गिरावट भएको थियो त्यसले चाहिँ स्टिल अप्पर ब्यान्डलाई छोएकै थियो भने दुईवटा क्यान्डलले चाहिँ अप्पर ब्यान्डलाई छोएको पनि छैन भनेपछि यो एउटा करेक्सन त पक्कै पनि हो। अब यो पोइन्टमा गएर फेरि बजार बढ्छ भने चाहिँ हामी बोलिङ्गर ब्यान्ड अनुसार पनि अलिक पोजिटिभ हुन सक्छौँ, नत्र अहिलेको लागि चाहिँ करेक्सन फेजमै छौँ भन्ने कुरा चाहिँ बुझ्दा हुन्छ। हस् त आजलाई यति नै। भिडियो कस्तो लाग्यो मन परेमा लाइक गरिदिनु होला, केही सर सुझाव छ भने कमेन्टमा बताइदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। हस् त आजलाई यति नै, धन्यवाद।